विशेषगरी आज चाहिँ हामी हजुर खतिलधारासम्म पाइप बाट पानी परीक्षण गर्ने कि भन्ने खाले कुरो छ। यो पानीलाई यहाँ ड्याम गरेर छ, जुन यो पाइप हामी तपाईहरुले देखिरहनु भएको छ, यो पाइपलाई चाहिँ सिधै यहाँ ट्यापिङ गरेर गइरहनु भएको छ। दशबिन हामी यहाँ देख्न सक्छौ, पाइप आइसकेको अवस्था छ। आठ इन्च पाइपमा चाहिँ पानी ट्यापिङ गर्छौ हामी। हामी आज यो पाइप टेस्टिङको लागि चाहिँ खत्रीधारामा झर्छौ। यो चाहिँ 2079 साल 6 महिना 7 गते हजुर, तर त्यति बेला मिडियामा हाम्रो अलिकति ऊ भएन, खबर भएन कि, अनि खबर नहुँदाखेरि चाहिँ उहाँहरूले सुन्नु पाएनछ हजुर। र उहाँहरूले पठाउनु भएको त 40,000 र को हो भनेर नाम भन्नुहुन्छ नि, भीमकुमारी थलुङ, अनि त्यहाँदेखि धान 15, अनि कुमारी लिम्बू। हाम्रा प्रोजेक्ट म्यानेजर, खोलाको म्यानेजर हुँ भनेर भन्नुहुन्छ उहाँ, दत्त कुमार लिम्बू। सम्पूर्ण दर्शक महानुभावमा हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला म यो बालुखोलाको यो रोहानमा आइपुगेको छु, फेरि पनि यहाँको अपडेट दिनको लागि। आज दर्शकबिन सबैभन्दा खुसीको कुरा के रहेको छ भने तपाईँहरूलाई म जानकारी गराउँ, यति बेला हामी यो बालुखोलाको यो दोभानमा जेसिबी पनि देखिरहेका छौँ। आज विशेष गरेर चाहिँ बालुखोलाबाट चाहिँ अथवा यो बालुखोला सँगसँगै जुन यो सेउतीबाट चाहिँ हामी खत्री धारा भन्ने ठाउँमा चाहिँ हामी पानी झार्दैछौँ दशबिन। त्यसको लागि चाहिँ यति बेला यो जेसिबी यहाँ आइपुगेको छ दशबिन। आज सम्भवतः बेलुकासम्ममा यहाँको पाइप सम्पूर्ण विस्तार गरिसके पश्चात जुन खत्री धारामा पानी पुर्याउने लक्ष्य लिएको छ त्यो अपडेट आजको यो भिडियोमा दिनेछु दशबिन। अत्यन्तै खुसीको खबर रहेको छ, हेर्दै गर्नुहोला, यहाँको विभिन्न अपडेटहरू म देखाउनेछु। यो इन्जिनियर साहब के हुँदैछ यहाँ, खास केको लागि यो चाहिँ विशेष गरी आज चाहिँ हामी हजुर खतिलधारासम्म पाइपबाट पानी परीक्षण गर्ने कि भन्ने खाले कुरो छ। किनकि हिजो मात्रै हामीले प्लास्टर गरेको, त्यहाँ पानी हाल्न सञ्चालन गर्न सम्भव भएन, त्यो कारणले हामी यहाँबाट पानी लगेर ट्यापिङ गरेर आज हामी परीक्षण, हाम्रो पाइप लाइनको अवस्था के छ भनेर परीक्षण गर्छौँ, पाइप परीक्षण गर्छौँ। हजुर, धारामा हाम्रो पाइप विस्तारको चाहिँ काम सकिसकेको छैन, भइरहेछ, कन्टिन्यू भइरहेछ, हामी गरिसकेपछि तल जोडी सक्नुहुन्छ। आजसम्ममा, आज बेलुकासम्म हामीले सक्ने लक्ष्य लिएका छौँ, लगभग बेलुकासम्म हामी खत्री धारा पुर्याउने लक्ष्य छ। जस्तो यसलाई चाहिँ हामीले अझ ड्याम बारेर चाहिँ यहाँनिर पानी ट्यापिङ गर्छौँ, तयार गरेर छ। कम्तीमा पाइप अहिले फिट गर्न सक्यो भने तिहारपछि तुरुन्तै हामी पानी लान सक्छौँ। हजुर, ट्याङ्की पनि ठिक हुन्छ। हजुर हजुर, उनीहरूले आज यहाँबाट परीक्षण गर्नको लागि यो तयारी गर्दैछ, तयारी हुँदैछ। दशबिन यति बेला यहाँनिर पानी उहाँले ड्याम बार्दै हुनुहुन्छ। यो ड्याम पानी बार्नको खाल मूल उद्देश्य भनेको छ, यहाँ अहिले भर्खरै इन्जिनियर साहबले भनिसक्नु भएको छ, यो पानीलाई यहाँ ड्याम गरेर छ, जुन यो पाइप हामी तपाईँहरूले देखिरहनु भएको छ, यो पाइपलाई चाहिँ सिधै यहाँ ट्यापिङ गरेर चाहिँ खत्री धारा पुर्याउने लक्ष्य लिएको छ। आज पक्कै पनि दशबिन, अघि पनि मैले भने जुन यो पाइपहरू सम्पूर्ण यो पुर्ने काम पनि भइसकेको छ, यहाँ हामी देख्न सक्छौँ। र यो पाइपलाई यहाँ ट्यापिङ गरेर चाहिँ पानी ड्याम पारेर चाहिँ अलिक ठुलो ड्याम पारेर चाहिँ खत्री धारा पुर्याउनको लागि चाहिँ यो एक्सर्साइज भइरहेको छ दशबिन। ए हजुर,
दर्शकबिन यो मेयर पोखरीलाई अहिले भने चाहिँ खत्री धारामा पानी झार्नको लागि चाहिँ पानी झार्नको लागि त्यसलाई यसलाई अझ ठुलो ड्याम बार्नको लागि चाहिँ जेसीबी मार्फत चाहिँ गइरहनु भएको छ। दर्शकबिन हामी यहाँ देख्न सक्छौँ पाइप आइसकेको अवस्था छ। आज तिहार अगाडि नै यो पाइपमा पानी टेस्टिङ गर्ने लक्ष्य लिएको छ, त्यो पनि आजै। हामीले किन यहाँबाट पानी टेस्टिङ गरिरहेका छौँ भने योभन्दा माथिल्लोपट्टि ट्याङ्की छ, तर त्यो ट्याङ्की चाहिँ सेट नभइसकेको अवस्था अथवा पूर्ण रूपमा चाहिँ पानी हाल्नको लागि चाहिँ तयार नभइसकेको अवस्थामा हामीले चाहिँ यो पाइप टेस्टिङको लागि यदि पानी यहाँदेखि हामी तल खत्री धारा पुर्याउन सक्छौँ कि सक्दैन अथवा सप्लाई हुन्छ हुँदैन त्यसको लागि चाहिँ आज वृहत रूपमा चाहिँ यो टेस्टिङ कार्यको लागि चाहिँ यो तयारी भइरहेको छ। दर्शकबिन आज हामी पाइपमा पानी टेस्टिङ गर्दैछौँ है, त्यसको तयारी हो यो, जसको हामीले यो जुन पोखरीलाई चाहिँ अझ गहिराइरहेको अवस्था छ। यो हामीले गहिराउनु पर्ने स्थिति चाहिँ किन भयो? यो खोल्नु के भयो? सुन्नु न दाजु, किन यो गइरहनु भएको छ? यसलाई चाहिँ किन ठुलो बनाउनु? यो पानीको फोर्स के भने हाम्रो पन्ध्रलाई पठाइदिने र पानी फोर्सको लागि राखेको गइरहेको, स्विमिङ पुल बनाएको होइन, स्विमिङ पुल बनाएको होइन नि त। यहाँ हामीले त्यस्तो बुझिरहेछौँ, देखिरहेछौँ होइन, खास हामी यहाँ पाइप ट्यापिङ गर्छौँ हो। यो अब लगभग हुन आँटेको हो, तयारी हुँदैछ। जस्तो हामीले यो कति इन्चे पाइपमा लिएर जाँदैछौँ आज? 8 इन्चे पाइपमा चाहिँ पानी ट्यापिङ गर्छौँ हामी। हामी आज यो पाइप टेस्टिङको लागि चाहिँ खत्री धारामा झर्छौँ। बेलुका कति बजेतिर हुन्छ होला अनुमानित? अनुमानित अब जसले जति उनीहरूले बेलुका त नभनौ, पाइप डालेर पुर्याउँछ नि हजुर, त्यति नै छिटो हुन्छ। खत्री धारादेखि मासतिर कति सम्म चाहिँ? 800 मिटर बाँकी छ। बाँकी छ अझै पनि? कतिवटा मेसिन चालु छ? दुईटा चालु मेसिन चाहिँ एकदम युद्ध स्तरमा छ, युद्ध स्तरमा छ। पक्कै पनि दर्शकबिन, दर्शकबिन तल पाइप जोड्ने ठाउँमा चाहिँ दुईटा मेसिन चाहिँ एकदमै युद्ध स्तरमा चाहिँ चालु उहाँले गरिरहनु भएको भन्ने कुरा बुझिएको छ। र आज दिउँसो भरे लगभग कति बजे ठेक्का अहिले हामी यकिन गर्न सकेनौँ, जहाँ खत्री धारामा चाहिँ हामीले पाइप पानी झार्ने आजको प्लान रहेको छ। दर्शकबिन अर्को त्यो एउटा कुरो के छ भने हजुर, युकेबाट अलिकति डोनेसन अस्ति ओसोमा हुँदाखेरि पठाउनु भएको थियो हजुर, यो चाहिँ 2079 साल 6 महिना 7 गते हजुर, तर त्यति बेला मिडियामा हाम्रो अलिकति खबर भएन है, अनि खबर नहुँदाखेरि चाहिँ उहाँहरूले सुन्नु पाएन छ हजुर, र उहाँहरूले पठाउनु भएको त 40,000 र को हो भनेर नाम भन्नुहुन्छ नि भीमकुमारी थलुङ, अनि त्यहाँदेखि धान 15, अनि कुमारी लिम्बू धरान 10, सपना फुम्बु धरान 16, र सीता इस्पु लिम्बू धरान 16, उहाँ चारजनाले 40,000 रुपियाँ पठाएको। यो चाहिँ तपाईँहरूले मिडियाबाट खबर पुर्याइदिनु भन्ने मेरो विनम्र अनुरोध छ, र उहाँहरूलाई भोलि पर्सि क्या हो हाम्रो भुवाडी पो होलान् कि वा हाम्रो सोल्टिनी पो होलान् कि वा उहाँहरू हाम्रो अब के अरे चेलीबेटी पो हुनु आइपुग्लान् कि जे भए तापनि म दत्त कुमार लिम्बूबाट हात जोडी बिन्ती आशीर्वाहरू। यो त छुटेको हो दाजु, यो छुटेको होइन,
त्यो के मिडियामा त पठाएको होइन तर के गडबड भयो अब कोही बेला अब हल्ला हुन्छ नि त होइन अनि कोही बेला के हुन्छ कोही बेला के हुन त छ सातजना मिडियाबाटै पठाएको कहाँनिर भन्नुहुन्छ भने त्यो अस्ति स्वस्तिका चोकदेखि अलि मासतिर पानी झार्ने दिनमा नि त हल्ला भएन त्यति बेला त्यस्तो भएको सही सही हस् पक्कै पनि यो छुटेको तपाईँले थाहा पाउनु भएन नि यही मिडिया मार्फत उहाँले प्रश्न पारिसक्नु भएको छ दसबिन पक्कै पनि तपाईँले दिनुभएको तपाईँले डोनेसन गर्नुभएको पैसा डोनेसन चाहिँ सही ठाउँमा लगानी भइरहेको छ दसबिन हजुर त्यो गर्न चाहन्छु राम्रो यो तिहार मनाऊ भोलि पर्सि तपाईँहरू भेटौँ अब हामीले लिम्बू राई लिम्बू जनजातिको एउटा ठुलो पाक बनाउँदैछौँ त्यहाँ पनि भेटौँ धान्ना छौँ भन्दै म पनि बिदा लिन चाहन्छु दसबिन यति बेला हामी यो भालु खोलामा छौँ दसबिन हाम्रा प्रोजेक्ट म्यानेजर खोलाको म्यानेजर हुँ भनेर भन्नुहुन्छ उहाँ दत्त कुमार लिम्बू बिहानै यो डोजरसँग चाहिँ यति बेला यहाँ आइपुग्नु भएको छ दसबिन घाम पानी रात अधा रात नभनिकन यसरी उहाँहरू चाहिँ उहाँ यो खाने पानीको यो मेरुदण्ड भएर चाहिँ लागि परिरहनु भएको छ दसबिन हामी यहाँ जहिले पनि जति बेला पनि हामीले देखिरहेका छौँ तपाईँलाई जानकारी गराउन चाहन्छु यति बेला यो मेयर पोखरीमा चाहिँ त्यहीँ नै यो पाइप ट्यापिङ गरेर चाहिँ खत्री खोलामा पानी झार्ने प्लान भइरहेको छ यो एक्सर्साइज भइरहेको छ दसबिन हामी पर पनि हामी देख्न सक्छौँ हाम्रा इन्जिनियर साहब राजु पोखरेल पनि यो खानेपानीको यो अभियान यो श्रमदानको कार्यमा चाहिँ ठुलो उहाँको योगदान दिइरहनु भएको छ दसबिन सेउती खोला सलललललल बगिरहेको छ यो हामी देख्न सक्छौँ भालु खोला आइरहेको छ माथिबाट यही पानीलाई चाहिँ खुवाउने धराने जनतालाई चाहिँ मेयर साहबको एउटा लक्ष्य रहेको छ यो पनि सपना लगभग 90% पुरा भइसकेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु तपाईँहरूले हेरिरहने रहनु भएको छ यहाँ पर्सेन्टको आधारमा भनिरहनु भन्दा पनि देखिरहनु भएको छ भिडियो सामग्री तपाईँहरूको माझमा हामीले राखि नै रहेका छौँ त्यसो भएको हुनाले गर्दाखेरि प्रमाणको रूपमा यही हो भनेर भन्न चाहन्छौँ हामी खास उहाँहरूले किन खोलिरहनु भएको छ भने धेरै ठुलो भयो भने यहाँ बच्चाहरू छन् पौडी खेल्दाखेरि डुब्न सक्छ त्यसको निमित्त धेरै गहिरो नहोस् भन्नको लागि चाहिँ यो अलिकति यो चाहिँ खोलिदिनु भएको छ उहाँहरूले यति बेला लगभग दसबिन यहाँ डोजरले
डोजर को काम सकिसकेको अवस्था छ। डोजर अब फर्किसकेको अवस्था छ। यहाँ जुन यो मेर पोखरीलाई चाहिँ अझ गहिरो बनाएर त्यो चाहिँ नि फर्किएको अवस्था छ। दर्शकबिन यो भर्खर यहाँको पाइप जडन गरिसके पश्चात यो मेसिनहरू उहाँहरूले जुन तल खत्रे धरातर्फ जुन तल काम भइरहेको स्थलतर्फ चाहिँ लिएर गइरहनु भएको छ। लगभग लगभग यो मेसिनको काम चाहिँ सकिएको अवस्था छ। पायो अहिले तत्कालै चाहिँ यो पोखरीमा खेल्न पायो, पौडी खेल्न पायो, भरे पानी झार्ने बेलामा चाहिँ पाएन है। दशोबिन यहाँ अहिले पोखरी छ, यहाँ अहिले भने चाहिँ खेल्न पायो। के जानकारी भएको छ भने भरे जुन पानी झार्ने बेला जब हुन्छ त्यति बेला चाहिँ यो पोखरीमा खेल्न नपाउने भनेर भर्खरै दत्तकुमार लिम्बुले जानकारी दिनुभएको छ। र जुन यो मेसिन लिएर फर्किसकेको अवस्था छ यति बेला, यो बलेरो पिकअप र हिजो हामीले यो प्लास्टर हुँदै गरेको भिडियो सामग्री देखाएका थियौँ। आजको अवस्था यस्तो रहेछ। यो वासआउट मा प्रयोग हुने जुन उहाँहरूले बनाउनु भएको रहेछ यो वासआउटको लागि, वासआउट जुन यो जति पनि काम भएको छ यो सबै मालती बहिनीको यो काम हो। दर्शकबिन हिजो उहाँ आफैले नै यसरी यो ट्याङ्कीलाई चाहिँ नै फिनिसिङ गर्नुभएको छ, प्लास्टर गरेर फिनिसिङ गर्नुभएको छ। यहाँ हामी देख्न सक्छौँ यस्तो छ। यति बेला हामी यो भालु खोलामा छौँ र श्रमदाताहरूको यहाँ उपस्थिति हो कि भन्ने बुझेको छु। उहाँहरू यहाँ काम छ भनेर चाहिँ यति बेला श्रमदान गर्न आउनु भएको हुनसक्छ। भनेपछि हाम्रो धरानको मेयर हर्कर साम्पाङ चाहिँ तपाईँलाई एकदमै राम्रो लाग्छ? हजुर हजुर, कुनै उहाँको तपाईँ चाहिँ यहीँ बस्नुहुन्छ? पहिला पनि आउनु भएको थियो कि तपाईँ चाहिँ? आउनु भनेको साथी नै नहुने, आज छोरालाई हिँड बाबु हिँड मलाई पुर्याइदिए। आज श्रमदानको लागि आउनुभयो है? आज यहाँ अलिकति काम छैन होला, गिटी कुट्न सकिन्छ, गिटी कुट्ने सामग्रीहरू औजारहरू त्यहाँ होलान् होइन, अनि त्यहाँ गएर कुट्न सक्नुहुन्छ। अब तपाईँ गुनासो गर्दै हुनुहुन्छ यसरी गर्नु पाइनँ भनेर, अब त्यो केही दिनमा चाहिँ यो ट्याङ्की तल काटे पुल होइन, काटे पुल आसपासमा नै यो खाने पानी ट्याङ्की चाहिँ त्यहाँ निर्माण हुँदैछ, त्यहाँनिर चाहिँ नजिक पर्छ तपाईँलाई? त्यहाँ त आउन सक्छु दैनिक? हजुर आउँछु। यहाँ चाहिँ अलिकति टाढै टाढो पऱ्यो है,
घन्टा लाग्यो लगभग है। हिँडेर आउनु भयो हजुर विजयपुरबाट चाहिँ हिँडेर आउनु भयो है। अनि आमा यो हर्के साम्पाङको यो अभियान अब उहाँको अभियान हो तर अभियान हाम्रै हो होइन होइन कस्तो लाग्छ हजुरलाई? त्यो त भन्ने ठाउँै छैन के बोल्नु धेरै सबै एकदम के भन्नु अब यो अभियानदेखि त मान्छेले अब भित्री मनले सोचेको थियो त्यो भन्दा नि डबल भइदियो क्या। हजुर हजुर एकदम मनपर्छ पार्टीहरूलाई चाहिँ भोट नहुने रहेछ भनेर चाहिँ थाहा पाइदियो स्वतन्त्रले कसरी एकजना मान्छे हुनुहुन्छ उहाँ उठ्नु भएको होइन एकजना मान्छेले कसरी कत्रो योगदान यो हेर्नु नि अब आफै बोल्नु केही छैन क्या सबै छैन। अरू मेयरहरूलाई उहाँ नगरपालिकामा गएर नै भेट्नु त सकिँदैन भने उहाँलाई यस्तो ठाउँमा हेर्नु त कस्तो कस्तो दुःख कति अब मान्छेले कस्तो सोच्यो भने के गर्नु सक्दैन जे पनि हुँदैन तर मान्छे उनीहरूलाई त बोल्ने फुर्सद पनि हुँदैन किन हुँदैन उनीहरूलाई चाहिँ के बन्देज भएको हो कि के जस्तो लाग्छ तपाईँलाई पार्टी दलीय हिसाबका सानो मान्छेसँग अब बोल्दाखेरि उनीहरूलाई अब हुन्छ होला नि त हरेक कुराहरूको असर पर्ला नि कि एउटा कुर्सीको दम्बहरू जस्तो लाग्छ तपाईँलाई घमण्ड यस्तो मलाई सानो सानोसँग बोलेर के नै फाइदा छ र भन्ने तर प्रत्यक्ष रूपमा त तपाईँ हामीले नै भोट दिएर जिताएको त हो नि सुरुमा के भन्नुहुन्छ होइन होइन जस्तो सुरुमा अब दलीय हिसाबबाट आउनुभएका जनप्रतिनिधिहरू थिए सुरुमा त एकदम न्यौरो भएर आउनुहुन्छ नि त उहाँ है पछि जितेपछि कस्तो हुन्छ पछाडिबाट भनेपछि यो अगाडिका जति पनि यो दलको हिसाब दलीय हिसाबबाट आउनुभएका जनप्रतिनिधिहरू नेताहरू मेयरहरूसँग तपाईँहरू असन्तुष्ट हुनुहुन्छ अनि उहाँहरूको त राम्रो घोषणा पत्रहरू राम्रो छ कति राम्रो राम्रो छ होइन तर व्यवहारमा चाहिँ कतिको पाउनुहुन्छ उहाँहरूको त्यो फोन गर्दा पनि उठाउँदैन त्यस्तो मान्छेहरू छ। हर्क सरले जित्नु भएको फोर छ दिनको दिनबाट पानी आएको उठाइरहेको छ एक घन्टा दुई घन्टा कहिले कहिले मर्छ नभइरहेछ त्यस्तो छ होइन जस खुसी हुनुहुन्छ हर्क साम हजुर खुसी भएर नै हेर्नुहोस् न कति टाढो हिँडेर आउनु हस् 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 तपाईँको नाम मेरो दिलकुमारी तामाङ पाखरिन पाखरिन कति नम्बरबाट पन्ध्रबाट Mm-hmm.